Yes, toss जितेर चाहिँ अलिकति एडभान्टेज भयो, सयमा ब्याकअप चाहिँ गऱ्यौँ, बट देन लास्टको गेम्सहरू हेर्नेमा पनि नर्मल स्टेजमा टाइट भइरहेको छ कि 100 रन्सको यताउता पनि, त्यसरी लुजली त लिन मिलेको थिएन, बट स्टार्ट राम्रो पायो आई थिङ्क टेन्डुलेले र पछि रविले एकदम राम्रो ब्याटिङ गर्यो, त्यो कारणले चाहिँ इजिली चेज भयो। होइन रायनलाई चाहिँ अलिकति माथि पुस गरौँ भने, किनकि ओपनिङ स्ट्यान्ड हाम्रो पहिलादेखि भइरहेको थिएन, सो केही नयाँ ट्राई गरौँ भनेर चाहिँ उसलाई अगाडि पठाएर उसलाई चाहिँ प्रेसर बिना खेल्नलाई रविलाई नम्बर थ्री नै हो, लाइक इन्जर्ड भएर अलिकति टाइम बाहिर बस्यो भने चाहिँ उसलाई तल पुस गर्नु पऱ्यो, बट देन आई थिङ्क पर्फेक्टली वर्क गर्यो, बिचमा आरिफसँगको पार्टनरसिप पनि राम्रो भयो, रायनको सबै हुन्छ नि, त्यो सबै कुराहरू मिल्यो जस्तो। फाइनल अघि अब ओपनिङ जुन चलिरहेको थिएन त्यो पनि सल्भ भएको छैन, फाइनल अहिले जे हुन्छ नि मिस्टेक्सहरू कम गर्दै गइरहेको छौँ, अब ओपनिङमा रायनले पनि राम्रो स्ट्यान्ड दिएको छ, प्रदीपले पनि राम्रो खेलिरहेको छ, सो अब गएर खालि हामीले राम्रो क्रिकेट खेल्ने कोसिस गर्ने हुन्छ नि, गएर इन्जोय गर्ने हो, फाइनल पनि एउटा अर्को म्याच हो, बट देन ठुलो स्टेज छ, सबैजना हुन्छ नि हामी रिल्याक्स भएर इन्जोय गरेर खेल्ने छौँ, होपफुली रिजल्ट पनि हामीले फ्रेन्चाइज लिगमा चाहिँ आफूले क्याप्टन गर्नु चाहिँ फाइनल इपिएलमा पनि लगातार यस्तो यसपालि के होला अब त्यही जित्ने प्रयास गर्ने हो, होइन सिम्पल राख्ने हो, लकी भएको छु भन्छु म त, लाइक जुन खालको टिम मैले पाइरहेको हुन्छु हुन्छ नि, फरेन प्लेयर्सदेखि लोकल प्लेयर्सहरू प्लस त्यो कारणले चाहिँ हुन्छ नि सबैले मिलेर हाम्रो टिममा हेर्ने पनि सबैले कन्ट्रिब्युट गरेर आउँछ, त्यो चाहिँ एउटा बेस्ट पार्ट जस्तो लाग्छ, सो यो अलिकति लकी पनि छु कि हुन्छ नि राम्रो टिम भइरहेको छ उनले उनीहरूले गर्दा नै अहिलेसम्म हुन्छ नि यङ प्लेयर चाहिँ जहिले पनि टुर्नामेन्टमा चाहिँ तपाईँको टिममा चाहिँ उम्रेर आएका हुन्छ, फाइनलमा आशिकले हेरेर यो टुर्नामेन्टमा कुशल पनि आयो, हरिशङ्कर धेरै एउटा प्लेयर चाहिँ जहिले हुन्छ त्यसको चाहिँ राज के होला कसरी कन्ट्रिब्युट गर्नु होइन, अब त्यही अब इमर्जिङ ट्यालेन्टबाट हन्ट गरेर हामी हुन्छ नि लकीले कुशललाई लिएर आउन पायौँ, मलाई चाहिँ विश्वास लाग्छ कि यङ प्लेयर्सहरूलाई चान्स दियो भने चाहिँ उसलाई देखिया हुँदैन कसरी पनि, उसको स्किल देखिया हुँदैन र उसलाई पनि धेरै कुरा सोच्नु पर्या हुँदैन, लाइक हुन्छ नि माथिको स्टेजमा आउँदाखेरि त्यो कारणले क्लिक हुने टुर्नामेन्टमा फर्स्ट टाइम क्लिक हुने चान्सेस हाई हुन्छ जस्तो लाग्छ, सो त्यो अहिलेसम्म वर्क गरिरहेछ र राम्रो ट्यालेन्टलाई हामीले पुस पनि गर्नुपर्छ जस्तो लाग्छ, अब कुशल हुन्छ नि लगातार दुइटा गेममा जसरी खेल्यो आई थिङ्क फ्युचरको लागि ऊ पनि एउटा इमर्जिङ ट्यालेन्ट भएर डेफिनेटली निस्किन्छ, मोटिभेटै गर्नुहुन्छ अथवा केही लेसन नै दिनुहुन्छ कि अथवा प्रेसर त केही पनि दिन उसलाई उनीहरूले गएर हुन्छ नि आफ्नो नेसनल गेम खेल, अब ट्यालेन्ट भएको हुनाले नै उनीहरूलाई सेलेक्ट गरेर हुन्छ, उनीहरूमा केपेबिलिटी भएको हुनाले आई थिङ्क शक्ति दाईलाई पनि धेरै क्रेडिट जान्छ कुशललाई बनाउनमा, किनकि उहाँले मैले सुनेअनुसार जसरी उहाँले कुशलमाथि हुन्छ नि डेली दुई तिन घन्टा वर्क गर्नुहुन्छ, त्यो चाहिँ कुनै मान्छेले त्यसरी हुन्छ नि कमिटमेन्ट दिएर त्यसरी प्लेयर बनाउनु ठुलो कुरा हो र त्यो आवर्सको मेहनत चाहिँ मैले ग्राउन्डमा देखिरहेको जस्तो लाग्यो ललित पेट्रियट्स कस्तो अपोनेन्ट हो एकदमै राम्रो टिम, उनीहरूको टिम हेर्दाखेरि एकदम ब्यालेन्स पनि छ, राम्रो कन्सिस्टेन्ट क्रिकेट खेलिरहेको छ, आई थिङ्क उनीहरूलाई बिट गर्न हामी आफ्नो बेस्ट क्रिकेट खेल्नु पर्छ, कति इम्प्रुभमेन्टको एरिया कहाँ छ जस्तो लाग्छ ग्लेडिएटर्समा? आई थिङ्क फिल्डिङ अझै पनि अलिकति केही पर्सेन्टेजेस राम्रो गर्न सक्छौँ र हुन्छ नि पार्टनरसिप बिल्डअप गर्दै जाने हुन्छ नि, त्यही नै हो, अब बलिङ पनि राम्रै भइरहेको छ, फाइनलको लागि चाहिँ हामी रेडी छौँ जस्तो लाग्छ, धेरै इम्प्रुभ गर्नुपर्ने कुरा छ। आज रायनलाई छोड्ने हो भनेदेखि अलिकति फरेन प्लेयरहरूको ब्याटिङको अलिकति स्लिप भइरहेको जस्तो देखिन्छ लास्ट फ्यु म्याचेसहरू, होइन आउनु चाहिँ अलिक कन्सर्न अबाउट दिस? कन्सर्न छैन, अब हरेक गेममा गएर खेल्न त कसै सक्छ र होइन, कन्ट्रिब्युट गरिरहेछ, मलाई चाहिँ एकजनाले कन्ट्रिब्युट गरायो भन्दा नि टिमले कन्ट्रिब्युट गरायो भएर चाहिँ अझ बढी विश्वास छ टिमले राम्रो गर्छ भनेर। टिमलाई फाइनल पुऱ्याउनको लागि एकदम क्रुसियल रोल प्ले गर्यो, कस्तो लागिरहेछ? राम्रो लागिरहेको छ, आफ्नो टिमको लागि पर्फर्मेन्स गर्ने भनेको सबैलाई राम्रो लाग्छ त्यही के थियो त अनि आज चार ओभर बलिङ गऱ्यो, योभन्दा अगाडि बलिङ गरेको थिएनौँ, हिजो ब्याटिङ राम्रो गरेको थियौँ, कस्तो भयो बलिङ गर्दाखेरि चाहिँ? बलिङ गर्दाखेरि चाहिँ त्यही प्लान गरेको थिएँ, त्यो राम्रो ठाउँमा बलिङ खाल्न, अनि त्यही ब्याट्सम्यानले आफ्नो त्यही रङ सटहरू खेलेर आफै आउट गर्यो। त्यही अब सिङ्गल ब्याटिङ गर्दा जाँदा त्यही सिङ्गल ओभरमा धेरै फोकस गर्ने, अब लुज बलहरू पहिला चाहिँ बलिङ पाएँ, अब ब्याटिङ अर्डरमा पर्दा चाहिँ बलिङको बल पनि भयो, एक्सपेक्ट गरेको थियो यस्तो अब बलिङमा पनि आउनु प्रिपेयर भएर बसिरहेको थिएँ भनिराख्नु सर दाइले। सरद भेषालाई चाहिँ क्याप्टनको रूपमा कसरी तपाईँले कसरी मोटिभेट गर्नुभयो? सरद दाई चाहिँ अब
क्याप्टेनसिप चाहिँ राम्रो छ दाईको, सबैमा विश्वास गर्नुहुन्छ दाईले। तपाईँलाई चाहिँ कसरी के भन्नु टुर्नामेन्ट अगाडि के भन्नुहुन्छ सुरुवातमा अगाडि? फर्स्ट गेम चाहिँ म खेलेर सेकेन्ड गेममा चाहिँ भन्नुभएको थियो कि म चान्स पाउँछौँ, त्यो राम्रो देखाउनु आफ्नो राम्रो 100% दिनु। यो टुर्नामेन्टभन्दा अगाडि आफूलाई कस्तो रूपमा लिनुहुन्छ? यो टुर्नामेन्ट पछि तपाईँ एउटा प्लेयरको रूपमा चाहिँ अहिलेसम्म टुर्नामेन्ट सकेका छन् फाइनल, अहिलेसम्म चाहिँ अब यो अब आफूलाई प्लेयरको रूपमा कतिको कन्फिडेन्ट अब के पाउनु भएको छ अहिलेसम्म? अब यस्तो ठाउँमा आएर पठाउनु गर्दा त जे होस् कन्फिडेन्ट त आइहाल्छ जुन जुन प्लेयरलाई। इट्स अ ग्रेट टुर्नामेन्ट एन्ड आई थिङ्क टु बी ओनेस्ट दिस टुर्नामेन्ट फर नेपाल क्रिकेट एन्ड there is few young talent, I think they should come up, they should come with a big heart and represent the country Nepal, and I believe there is a lot of good talents which will come up for the Nepal cricket. You played some good innings in Dhangadi when you won the title for them, and you were even looking in a good touch in Pokhrai as well, so why were you not able to convert this time? I think if you say there is only few innings which went in the starting, to be honest, wicket was not that much to score big on these kind of wickets. If you see last, you know, in first two matches I was not, last few matches, so almost all of them score only 40, 50 and 60, something like that. So but still, you know, it's a game, sometimes you score, sometimes you don't. But I believe my performance in the batting was not that much, but I did ball really well for my team. If I did today, maybe my team won easily. I'd like to take you to the last over when Mohammad Naveed was bowling, right? Siddhanti is one of your good hitters of the game, but he refused to take the strike in the last few balls. It was by mistake from him. He said like it was the last ball of the over, so that's why he went for a two run. So he was thinking it's the last ball, so let's take two. Because I asked him, so he said in my mind it was like it's the last ball. Okay. Yes. Thank you. Thank you.